हिंसा सहन हुँदैन र त्यसको कानुनी उपचार खोज्नुपर्छ यो अभियानले भन्न खोजेको यो हो र त्यसका लागि अहिलेको सरकार अहिलेका कानुन तपाईँको साथमा छन् रमाकान्त भट्टराईज्यूलाई यस कार्यक्रमको अध्यक्षको रूपमा आसन मिलाउनको लागि आग्रह गर्न चाहन्छु र उहाँकै अनुमति अनुसार अगाडि कार्यक्रमलाई अगाडि बढाउने अनुमति पनि चाहन्छु र यो कार्यक्रमको प्रमुख अतिथिको रूपमा आसन ग्रहणको लागि पाणिनी गाउँपालिका वडा नम्बर 5 का वडाध्यक्ष समाजसेवी आदरणीय जीवलाल घिमिरेज्यूलाई म प्रमुख अतिथिको रूपमा आसन ग्रहणको लागि आग्रह गर्न चाहन्छु। हामीले लैङ्गिक हिंसा र दुर्व्यवहार छैन हामीलाई स्वीकार। मैले यहाँले धेरैले टेलिभिजन हेर्नुभएको छ, रेडियो सुन्नुभएको छ, अहिले त सामाजिक सञ्जालको जमाना, यहाँले त्यहाँमा धेरै कुरा बुझ्नुभएको छ। अहिले देशमा यस्तै कुराहरू, सचेतनाका कुराहरू चलिरहेका छन्, भइरहेका छन्। राज्यले पनि यस विषयमा ठुलो धनराशि खर्च गरेको छ। प्रदेश सरकार, स्थानीय सरकार र वडाले पनि यी विषयहरूमा काम गरिरहेको छ, तर पनि जति हुनुपर्ने अझैसम्म भएको छैन भन्ने हाम्रो बुझाइ हो। त्यसो भएको हुनाले यो लिङ्गको आधारमा हुने हिंसा, महिला भएकै कारणले हुने हिंसा भन्ने विषयमा यहाँले धेरै कुराहरू बुझ्नुभएको छ। महिला स्वास्थ्य स्वयंसेविकाले पनि यो विषयमा धेरै जान्नुभएको छ होला। यहाँ त अधिकार कर्मी दिदीबहिनीहरू पनि हुनुहुन्छ। त्यसो भएको भएर लिङ्गको आधारमा हुने हिंसा ले अहिले संसारमै तहल्का मचाएको छ र पनि यो हिंसा का प्रकार फरक फरक हुन्छन्। यो हामीले हिंसा कस्तोलाई हिंसा मान्ने र कस्तोलाई हिंसा नमान्ने यो विषयमा धेरै बहस पनि चलेको छ। राज्य पक्षले एउटा राज्य पक्षको एउटा चाहिँ धारणा बाहिर छ आएको छ भने विभिन्न सङ्घ संस्था, सामाजिक सङ्घ संस्थाहरूले अझै यसलाई अलि फरक ढङ्गबाट लिने गरेका छन्। हिंसाका प्रकार फरक फरक हुन्छ, यानि गाडीमा हिँडिरहँदा कसैले हेराइको हिसाबले पनि हिंसा हुन्छ भनेर अहिले बाहिर आएको छ। हेराइले पनि हिंसा हुन्छ है भन्ने कुरा आएको छ। त्यसो भएको भएर नकारात्मक सोचका कारणले अथवा विभिन्न किसिमका आशयका कारणले हेरिने गरिने व्यवहार पनि हिंसा हो। हिंसा दुर्व्यवहार कसैले पनि नगरौँ, हामी पनि नगरौँ, अरूले पनि नगराउनु। लैङ्गिक हिंसा र दुर्व्यवहार छैन हामीलाई स्वीकार भन्ने नाराका साथ 16 दिने अभियान हाम्रो अर्घाखाँची जिल्ला पाइन गाउँपालिका मात्रै नभएर हाम्रो राज्यकै नानी जिल्लामा यो कार्यक्रम सञ्चालन भइरहेको छ। यस अभियानमा सम्मिलित भएर जति पनि हाम्रा दिदीबहिनी तथा हिंसामा परेका महिलाहरूलाई सहयोग र उठान गर्ने अभिप्रायले यो पाणिनी पर्यटन समाजले हाम्रो पाणिनी 5 मा पनि यस कार्यक्रमलाई लिएर हाम्रा दिदीबहिनीहरूलाई हिंसा विरुद्धको कार्यक्रम सञ्चालन गर्न र हिंसामा पिल्सिएका महिलाको उठान गर्नको निम्ति यसै अभिप्रायले यहाँ कार्यक्रम ल्याउनु हुने पाणिनी पर्यटन समाज प्रति हाम्रो वडा नम्बर 5 बाट हार्दिक आभार व्यक्त गर्दछौँ। र खास गरेर हाम्रो यस पाणिनी गाउँपालिकाभित्र मात्रै नभएर हाम्रो जुन अर्घाखाँची जिल्ला मात्रै नभएर 77 जिल्लाभित्र यो अभियान सञ्चालन गर्दाखेरि पनि हामी महिलाहरू जुन कि 3 वर्षे बच्चादेखि लिएर 60 वर्षका वृद्ध आमाहरू पनि हिंसामा परिरहेका छौँ। जुन हिंसा भन्नाले हामी सामाजिक स्तरबाट, मानसिक स्तरबाट, आर्थिक स्तरबाट हामी जुन हिंसामा परिरहेका छौँ कि एउटा हिंसाको यो कारण हो कि हामीलाई जुन हाम्रा अभिभावकहरूले शैक्षिक क्षेत्रमा हाम्रो जुन लगानी लगाउनु पर्ने हो त्यो पुरुष र महिला समानको लगानी हाम्रो अभिभावकबाट हुँदैन र यो हिंसामा पर्नुको अर्को कारण बहुविवाह, बाल विवाह,
परम्परागत हाम्रा जुन संस्कारहरूले गर्दा र आर्थिक अवस्था हाम्रो कमजोरी हुनका कारण र कुनै पनि सिपमूलक आफ्ना खुट्टामा उभिन नसक्ने सक्षम नहुनु पनि एउटा हिंसाको कारण हो। वास्तवमा चाहिँ त्यो हिंसा गर्ने हिंसक त्यो पुरुष पनि हुनसक्यो महिला पनि हुनसक्यो त्यसलाई चाहिँ उचित ढङ्गको दण्ड दिलाउन सक्यौँ भने हिंसाका रूपहरू कम हुन्छन् हिंसाका घटनाहरू कम हुन्छन्। अब सहेर देखेर सहने भोगेर सहने सुनेर सहने कुराहरू गर्दै गयौँ भने यो यसको कमी चाहिँ हुँदैन। त्यसो भएर हामीले साथीहरूले भने जस्तै हामीले हिंसालाई भोगेर सहने कुरा पनि हुँदैन देखेर सहने कुरा पनि हुँदैन सुनेर सहने कुरा पनि हुँदैन। यो हिंसाको अन्त नहुँदासम्म हामी चाहिँ हिंसा अन्त्यको निम्ति यो आन्दोलन हो यो आन्दोलनमा चाहिँ लाग्नुपर्छ भन्ने हिसाबमा चाहिँ यसलाई बुझ्यौँ भने हिंसा अन्त्य गर्ने कुरामा हामी चाहिँ सफल हुन सक्छौँ। त्यसो भएर हिजो एउटा लडाइँ लडेर हामीले अधिकार सम्पन्न भएका छौँ भोलि अर्को लडाइँ लड्दै जाँदाखेरि यो हिंसाको पनि अन्त्य गरेर यो मुलुकमा एउटा समतामूलक समाजको निर्माण गरेर हामी सबै महिला पुरुष बराबरी जुन भनिरहेका छौँ व्यवहारमा पनि महिला हिंसा त्यो अन्त्य पुरुष हिंसाको अन्त्य गर्दै अगाडि बढ्दाखेरि हामी फेरि त्यो समतामूलक समाजको निर्माण गर्न सक्छौँ। समाज महिलाहरू बढी हिंसामा पर्ने गरेको समाज भएका कारणले अहिलेको सरकार अहिलेका नियम कानुनहरू महिला मैत्री छन् बढी महिलाहरूको बढी सुनवाई हुने कानुनहरू बनेका छन्। यद्यपि त्यो कानुनसम्म पुग्न हामी नसकेका हुनसक्छौँ घरैमै सहेर बसेका हुनसक्छौँ र हिंसा सहन हुँदैन र त्यसको कानुनी उपचार खोज्नुपर्छ यो अभियानले भन्न खोजेको यो हो। र त्यसका लागि अहिलेको सरकार अहिलेका कानुन तपाईँहरूको साथमा छन् न्याय पाउनुहुन्छ न्याय खोज्नु तपाईँहरूको कर्तव्य भयो र गाउँपालिकामा पनि अहिले यो संविधानले नै एउटा व्यवस्था गरेको छ न्यायिक समिति भनेर प्रायः उपाध्यक्षहरू चाहिँ उपप्रमुखहरू महिला हुने भएका कारणले उपाध्यक्षकै संयोजकतामा एउटा न्यायिक समिति गाउँपालिकामा छ तपाईँहरू र तपाईँहरू मार्फत कोही महिला दिदी बहिनीहरू पनि कुनै हिंसामा पर्नुभएको छ भने कानुन उपचार खोज्नुहोस्। हामी वडा कार्यालय हुँदै गाउँपालिकासम्म हामीले ठाउँ ठाउँमा धेरै केसमा गरेका पनि छौँ हामीसम्म आएका केसहरूमा र त्यहाँसम्म पुर्याउने पनि गरेका छौँ र भोलिका दिनमा पनि हामी यो महिला हिंसा मूलत र लैङ्गिक हिंसा विरुद्धको अभियानमा हामी इमान्दारितापूर्वक लाग्ने प्रतिबद्धतासहित पुनः यो कार्यक्रम यहाँसम्म ल्याइ पुर्याउने पानी पर्यटन समाज जनचेतना सरोकार मञ्च अर्घाखाँचीलाई हार्दिक धन्यवाद दिँदै म बिदा हुन्छु। धन्यवाद।